त्रिशुली नदीमा आज बिहान बस खस्ता हराइरहेको पाँचजनाको खोजी कार्य जारी छ। बसमा कति यात्रु थिए अहिलेसम्म यकिन हुन सकेको छैन। चालकले 49 जना भनेकोमा सहचालकले 51 भनेका छन्। तर चलानी र बीचमा चढेका सहित जम्मा 52 जना रहेको आशंका गरिएको छ, जसमध्ये 40 जनाको घाइते र सकुशल अवस्थामा उद्धार गरिएको छ। 7 जनाको मृत्यु भएको छ। 4 पुरुष र 1 महिला सहित 5 जना हराइरहेको बुझिएको छ। उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक मनिष थापाको कमाण्डमा 28 जना, विपद व्यवस्थापन बेस आदमघाट डीएसपी तुला चौधरीको कमाण्डमा 16 जना र आश्रित गुल्म धादिङबाट 11 जना सहित 55 जनाको फौज परिचालन भएको छ, जसमा 9 जना गोताखोर र अन्य विपद व्यवस्थापन तालिम प्राप्त रहेका छन्। खोजी कार्यको लागि 2 राफ्ट समेत प्रयोग गरिएको छ। अहिलेसम्म 2 जना मृतकको मात्र शनाखत भएको डीएसपी शैलेन्द्र थापाले बताए।